ओम श्रीमद्भागवत महापुराण प्रथम स्कंद प्रथमाध्याय। नैमिषारण्य क्षेत्रमा सौनकादि ऋषिहरूले गरिएका 6 प्रश्न। राधा कृष्णावहं वन्दे रसरूपौ रसायनौ वृन्दावन निकुञ्जेषु नित्यलीला समाश्रितौ। वृंदावन का निकुंज भित्र नित्य लीला समाश्रित रसरूप युगल दिव्य राधा कृष्ण नमो नमः। जन्माद्यस्य यतोऽन्वयादितरतः सार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकम् सत्यम परम धीमहि। जुन परमात्माबाट यो संसारको सृष्टि पालन र संहार हुन्छ, किनभने उहाँ सम्पूर्ण सदरूपी पदार्थमा प्रविष्ट हुनुहुन्छ, जड नभई चेतन हुनुहुन्छ, परतन्त्र नभएर स्वतन्त्र हुनुहुन्छ र स्वयं प्रकाश हुनुहुन्छ, जो ब्रह्माजीलाई पनि वेदको ज्ञान प्रदान गर्नुहुन्छ, जसका सम्बन्धमा ठूला ठूला विद्वानहरू पनि मोहित हुन्छन्। जस्तै जुन परमात्मामा यो त्रिगुणमय संसार जाग्रत स्वप्न सुसुप्ति रूप सृष्टि झुटो भएर पनि आधार सत्ताद्वारा सत्य झैं लाग्दछ, त्यस्ता आफ्ना स्वयं प्रकाश ज्योतिद्वारा सधैँभरि माया र मायाको कार्य संसारदेखि अलग रहनुहुने परम सत्य स्वरूप परमात्माको हामी ध्यान गर्दछौँ। महामुनि वेदव्यासद्वारा निर्माण गरिएको यो श्रीमद्भागवत महापुराणमा मोक्ष पर्यन्त फलको कामना रहित श्रेष्ठ कर्मको निरूपण भएको छ। यो ग्रन्थमा पवित्र अन्तस्करण भएका सत्पुरुषहरूद्वारा जान्न योग्य कुनै वास्तविक स्वरूप परमात्माको निरूपण भएको छ, जो तिनै तापको जरैदेखि नाश गर्दछ, परम कल्याण गर्दछ भने अरू कुनै शास्त्रको के प्रयोजन। जुनसुकै समयमा पनि पुण्यात्मा व्यक्ति यो ग्रन्थको श्रवणको इच्छा गर्दछ भने त्यसै समय तत्कालै परमात्मा उसका हृदयमा आएर विराजमान हुनुहुन्छ। हे रसिक मानव हो, भावुक मानव, श्रीमद्भागवत महापुराण वेदरूपी वृक्षमा फलेर पाकेको दिव्य फल हो। श्री शुकदेवका मुखारविन्दको सम्बन्ध हुनाले परमानन्द रसरूपी अमृतले परिपूर्ण छ। यो ग्रन्थमा बोक्रा रोटी जस्ता छोड्न लायक कुनै पदार्थ छैनन्। यो रसको भण्डार नै हो। जबसम्म शरीरमा चेतना रहन्छ तबसम्म यो दिव्य रसको पान गरिरहौं, किनकि पृथ्वी तलमा सुलभ छ। नैमिषारण्य क्षेत्रमा सौनक आदि 88,000 ऋषिहरू लामो समयमा सकिने यज्ञ गरेर बस्नु भएको थियो। 18 पुराणका ज्ञाता श्रुत पौराणिक मुनि आइपुग्नु भयो। ऋषिहरूले स्वागत पूर्वक प्रश्न गरे, हे श्रुतजी, तपाईले 18 पुराण र धर्मशास्त्रको अध्ययन गर्नु भएको छ। ती ग्रन्थहरूमा जीवात्माको कल्याण हुने साधन के छ? भगवान श्रीकृष्णले धराधाममा वसुदेव देवकीका पुत्र भएर किन अवतार लिनुभयो? आत्माको प्रसन्नता केले हुन्छ? भगवानका कला कति छन्? भगवानका अवतार कति छन्? र भगवान श्रीकृष्णले धराधाममा लीला गरिसकेर आफ्नो दिव्य गोलोक धाम प्रस्थान गरिसकेपछि धर्म कसका शरणमा गयो? अर्थात् कलियुगमा धर्म प्राप्तिका लागि कसका शरणमा जानु पर्दछ? श्रीमद्भागवत महापुराणको सारांश प्रथम स्कन्द प्रथम अध्याय पूर्ण भयो। ओम दोस्रो अध्याय। 4 प्रश्नहरूको उत्तर र भक्तिको महत्व।
ऋषिहरूको प्रश्न सुनेर सुतजीले आफ्ना गुरुदेव श्री शुकदेवजीको स्तुति गर्नुभयो। वेदव्यासजीका पुत्र श्री शुकदेवको जन्म हुनासाथ नालोच्छेदन भएको थिएन, व्रतबन्ध संस्कार भएको थिएन, जसले गर्भैबाट सन्यास लिने निश्चय गरिसक्नु भएको थियो। उहाँ जन्मना साथ नाभिमा रहेको नाल काँधमा राखेर वनतर्फ प्रस्थान गर्नुभयो। विरहले कातर भएर वेदव्यास पुत्र पुत्र भन्दै श्री शुकदेवजीका पछि लाग्नुभयो। वनका वृक्षबाट पनि पुत्र पुत्र भन्ने प्रतिध्वनि आयो। मानव वृक्षहरू पनि भन्छन् यी हाम्रा पुत्र तुल्य हुन्, हाम्रा फेदमा बसेर परमात्माको चिन्तन गर्नेछन्। त्यस्ता सबै प्राणीका हृदयमा बस्ने श्री शुकदेवजीलाई म प्रणाम गर्दछु। नारायण भगवान, नर भगवान, माता सरस्वती, वेदव्यासजी समेतलाई नमस्कार गरी सद्ग्रन्थको वाचन गर्नुपर्दछ। सुतजी भन्नुहुन्छ, हे सौनकादि मुनिहरू हो, तपाईहरूले अति उत्तम प्रश्न गर्नुभयो। वास्तवमा श्रीकृष्ण सम्बन्धी चर्चा परिचर्चा जगतको कल्याण गर्दछ, आत्मालाई परम शान्ति मिल्दछ। संसारमा जीवात्माको मुख्य साधन र सम्पूर्ण शास्त्रको सार यही नै हो। श्रीकृष्ण चरण कमलमा अनन्य भक्ति रहोस्। धर्मको अनुष्ठान गरेर पनि भगवानमा भक्ति लागेन भने, कथामा रुचि भएन भने परिश्रम मात्रै हुन्छ, अरू केही हात लाग्दैन। संसारमा धर्मको प्रयोजन मोक्ष हो, धन उपार्जन मात्र पनि होइन। धन उपार्जनको प्रयोजन धर्म कमाउनु हो। संसारमा तत्त्वको जिज्ञासा नै जीवात्माको प्रयोजन हो। केवल विषय जालमा फसिरहनु मात्र पनि होइन। यसकारण सधैँ कानले भगवान श्रीहरिको गुणगान श्रवण, मुखले कीर्तन, मनले ध्यान र शरीरले पूजन गर्नु नै श्रेयस्कर हुन्छ। जसले गर्दा मनुष्यका बन्धनको कारण भएको अहंकार हट्छ र श्रीहरिमा प्रेम बढ्दछ। जब मनुष्य भगवानको गुणानुवाद सुन्ने दृढ निश्चय गर्दछ, भगवान उसका हृदयमा रहेर उसका सम्पूर्ण वासना समाप्त गरिदिनुहुन्छ। यसपछि चित्त, काम, क्रोध आदि शत्रुहरूद्वारा आक्रान्त हुँदैन, जसका सबै सन्देह नाश हुन्छन्। चित्तमा सत्व गुणको वास हुनाले उसले परम शान्तिलाई प्राप्त गर्दछ। जगतको सृष्टि, पालन र संहारका लागि स्वयं परमात्मा ब्रह्मा, विष्णु र महेश्वरको रूप लिनुहुन्छ। तमोगुण भन्दा रजोगुण श्रेष्ठ हुन्छ, रजोगुण भन्दा सत्वगुण श्रेष्ठ हुन्छ। त्यसैले विष्णु भगवानको उपासनाले नै जीवनको कल्याण हुन्छ। वेद, यज्ञ, तप सबै वासुदेव विष्णुकै प्रतिपादन गर्दछन्। ऋषिहरूले यही जानेर वासुदेव भगवानको उपासना गर्नुभएको थियो। श्रीमद्भागवत महापुराणको सारांश प्रथम स्कन्द दोस्रो अध्याय पूर्ण भयो। ओम श्रीकृष्णार्पणमस्तु। ओम कृष्णात्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः। प्राणः प्रयाणसमये कफवातपित्तै कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। ओम। तेस्रो अध्याय श्रीमद्भागवत महापुराणको तेस्रो अध्याय प्रथम स्कन्धको बाँकी दुई प्रश्नको उत्तर, अवतार र धर्मस्थिति। सुतजी भन्नुहुन्छ, हे सौनकादि ऋषि हो, तपाईहरूले भगवानका अवतार सम्बन्धी जुन प्रश्न गर्नुभएको थियो त्यसको उत्तर सुन्नुहोस्। भगवानको प्रथम अवतार सनक, सनन्दन, सनातन, सनत कुमार हो। ती ऋषिहरूले आजीवन ब्रह्मचर्य व्रतको पूर्ण पालन गर्नुभयो। दोस्रो अवतार वराह अवतार हो, जसले रसातलमा गएर
पृथ्वीलाई उद्धार गरी ल्याएर जलमाथि राख्नुभयो। तेस्रो अवतार नारद अवतार हो। यस अवतारमा नारदजीले सात्वत संहिता नारद पाञ्चरात्र नामको ग्रन्थ तयार गर्नुभयो, जसमा विष्णु भक्तिको अपार महिमा वर्णन छ। चौथो अवतार नरनारायण अवतार हो, जसले बद्रिका आश्रममा कठोर तपस्या गरी तपो मार्ग देखाउनु भयो। पाँचौं अवतार कपिल अवतार, जसले वर्णनमा शेश्वर संख्या ईश्वर भक्तिको राम्रो वर्णन गर्नुभयो। छैटौं अवतार दत्तात्रेय अवतार हो, जसले अलर्क नाम गरेका व्यक्तिलाई र प्रह्लाद आदिलाई एवं यदु महाराजलाई भक्तिको वर्णन गर्नुभयो। सातौं अवतार यज्ञ अवतार हो, जसले स्वयम्भू मन्वन्तरमा धर्मको रक्षा गर्नुभयो। आठौं अवतार ऋषभदेव अवतार हो, जसले परमहंस मार्गको दर्शन गराउनुभयो। नवम अवतार पृथु अवतार हो, जसले पृथ्वीलाई दोहन गरी पृथ्वीमा अन्न प्रशस्त गराउनुभयो। मत्स्य अवतारमा भगवानले नाउँमा सत्यव्रत राजालाई ज्ञान बताउनका साथै वेदको रक्षा गर्नुभयो। कच्छप अवतारमा भगवानले मन्दराचल पर्वत पीठमा उठाई समुद्र मन्थन गर्ने देवता र दानवलाई मद्दत गर्नुभयो। धन्वन्तरी अवतारमा देवताहरूका लागि समुद्रबाट अमृत लिएर आउनुभयो। मोहिनी अवतारद्वारा देवतालाई अमृत पान गराउनुभयो। नृसिंह अवतारमा हिरण्यकशिपुको उद्धार र प्रह्लादजीको रक्षा गर्नुभयो। वामन अवतारमा बलिको 3 पाउ भूमि 3 पाउले नै नापी देवतालाई प्रदान गरी बलिलाई सुतलको राजा बनाउनुभयो। परशुराम अवतारमा धर्मका विरोधीलाई 21 पल्ट पृथ्वी भ्रमण गरी समाप्त गर्नुभयो र धर्मको स्थापना गर्नुभयो। वेदव्यास अवतारमा वेदको विभाजन, महाभारत र 18 पुराणको रचना गर्नुभयो। रामावतारमा समुद्रमा पुल बाँध्नु, रावण वध आदि कर्म गर्नुभयो। बलराम र श्रीकृष्ण अवतारमा विविध लीला गरी पृथ्वीको भार हरण गर्नुभयो। बुद्ध अवतारमा वेदद्रोही दानवहरूलाई मोहित गरी वेदको रक्षा एवं शान्तिको सन्देश दिनुभयो। कल्की अवतारद्वारा दुर्जनको संहार गरी सज्जन र धर्मको रक्षा गर्नुभयो। अन्य पुराण अनुसार हरि अवतारले ध्रुवको उद्धार गर्नुभयो। हयग्रीव अवतारद्वारा दानव वध गरी वेदको रक्षा गर्नुभयो। यस्तै प्रकारले अरू पनि भगवानका असंख्य अवतारद्वारा प्राणीहरूको कल्याण गर्नुहुन्छ। जो मनुष्य साँझ बिहान यी अवतारहरूको चिन्तन मनन गर्दछ, ऊ दुःखमय संसारबाट छोड्दछ। देहाभिमानी जीवात्मा तर्क आदिद्वारा भगवानका लीलाको ज्ञान गर्न सक्दैन। निष्कपट भावले अहंकार त्यागेर भगवानका चरण कमलको चिन्तन गर्दछ भने उसप्रति भगवानको शीघ्र कृपा हुन्छ। हे शौनकादि मुनिहरू हो, तपाईहरू धन्य हुनुहुन्छ। भगवानका कथामा तपाईहरूको अति रुचि छ। म तपाईहरूलाई अनुपम पुराण श्रीमद् भागवत सुनाउँछु, जो मैले गंगा किनारमा श्री सुखदेवजी स्वामीले राजा परीक्षितलाई सुनाउँदा छेउमा बसेर सुनेको थिएँ। गुरुदेवबाट सुने अनुसार र मेरो बुद्धि अनुसार तपाईहरूलाई सुनाउँछु। भगवान श्रीकृष्ण जब यो धराधामबाट दिव्य धाम जान लाग्नुभयो, तब एक रूपले श्रीमद् भागवतमा प्रवेश गर्नुभयो। त्यसै दिनदेखि श्रीमद् भागवत महापुराण रूपी सूर्यको उदय भयो। धर्म यिनै श्रीमद् भागवतमा आश्रयमा हुनुहुन्छ अथवा धर्म यिनै श्रीमद् भागवतका आश्रयमा रहन्छन्। श्रीमद् भागवत महापुराणको सारांश प्रथम स्कन्द तेस्रो अध्याय पूर्ण भयो। ओम।